आज चाहिँ मैले सरातमा टिका लाएर कति पैसा पाएर गए त विश्वको सबैभन्दा ठुलो गाईको मूर्ति हेर्नलाई। हेलो एन्ड नमस्ते। आज हो डे 26। आज चाहिँ म बिहानै दसैँको लुगा लाएर चाहिँ रेडी भइसके, त्यो पनि मामालाई जानलाई, किनभने चाहिँ मामा घरमा हाम्रो हजुरबाको श्राद्ध छ। त्यही भएर चाहिँ मैले सफारी निकालेर मैले सफारीमा सुरुमा चाहिँ घाँस हाले, किनभने चाहिँ हाम्रो बाख्राको पाठो एउटा मामालमै लगेर छोडेको छ। घाँस हालिसकेपछि मैले मम्मी र बाबालाई पनि चढाएर हामी चाहिँ गयौँ मामल र म मामल पुगेर सबैभन्दा सुरुमा चाहिँ घाँसलाई अनलोड गरे। अनि दिदी चाहिँ भाँडा माझ्दै हुनुहुन्थ्यो अनि भाउजू चाहिँ यता तरकारी पकाउँदै हुनुहुन्थ्यो। दुईजना आफ्नो काम गर्दै हुनुहुन्थ्यो अनि के दुःख दिनु भनेर मैले आफै चिया पकाएर पनि खाइहाले। त्यसपछि रोटी पनि पाकेको रहेछ, एउटा रोटी पनि खाइहाले। त्यसपछि भयो टिका लाउने बेला र मैले टिका लाएर पैसा पनि पाइहाले। मैले कति पैसा पाएँ भनेर चाहिँ अन्तिममा भन्छु है त। त्यसपछि खाना खाने बेला पनि भइहाल्यो र मैले खाना पनि खाएर खाना खाइसक्ने बित्तिकै मैले चाहिँ एउटा आँप पनि पाएँ र मैले त्यो आँप पनि खाइहाले। त्यसपछि चाहिँ म गएँ कन्सल्टेन्सी, किनभने चाहिँ आज मेरो इन्टरभ्यू थियो र गएर एकछिन बसेपछि मेरो पालो पनि आइहाल्यो र मैले इन्टरभ्यू पनि दिइहालेँ। र इन्टरभ्यू सकेर म तल आउँथेँ, तल हिमाली छापाखानाको दाइले चाहिँ फेरि के छाप्दै हुनुहुँदो रहेछ अनि दाइले फेरि यति छिटो छाप्दै हुनुहुन्थ्यो नि म त हेरेर छक्कै परेँ। त्यसपछि चाहिँ म फेरि गएँ मामल, किनभने चाहिँ मम्मी र बाबा चाहिँ मामलमै हुनुहुन्थ्यो र मैले मम्मी र बाबालाई सफारीमा चढाएर घरमा ल्याएर पनि छोडिदिइहालेँ। त्यसपछि चाहिँ हामी साथी र म भएर चढ्यौँ बसमा, किनभने चाहिँ हामी जाँदै थियौँ विश्वको सबैभन्दा ठुलो गाईको मूर्ति भएको ठाउँमा। र हामी चाहिँ एकैछिनमा बलिया चोक पनि पुग्यौँ र त्यहाँबाट चाहिँ हामी हिँड्दै जाँदै थियौँ। बाटामा चाहिँ हामीले एउटा यस्तो अचम्म खालको धारा पनि देख्यौँ र त्यो धारामा पानी खाएर हामी चाहिँ सिधै पुग्यौँ गौशाला। र सबैभन्दा सुरुमा चाहिँ गयौँ त्यहाँनिर संस्कृत पढ्ने भाइहरूलाई भेट्न, किनभने चाहिँ त्यहाँनिर मेरो भाइ पनि छ। खासमा चाहिँ आज मेरो भाइलाई ल्याउनु पर्ने थियो, त्यही भएर चाहिँ म त्यहाँ गएको थिएँ र भाइलाई लिएर चाहिँ म गएँ त्यहाँको सबैभन्दा ठुलो गाईको मूर्ति हेर्नलाई। ल हेर्नुहोस् त यो गाईको मूर्ति कत्रो ठुलो छ। यहाँ टाढाबाट त अलिक सानो देखेको होला, म नजिक गएर देखाउँछु है त कत्रो छ। ल हेर्नुहोस् नजिकबाट कत्रो ठुलो छ। यो गाईको अगाडि त म एउटा सानो कमिला जत्रो देखिरहेको छु। अनि के तपाईँहरूलाई थाहा थियो यो विश्वको सबैभन्दा ठुलो गाईको मूर्ति हो भनेर? र अब हामी चाहिँ फेरि हिँड्दै आयौँ बलिया चोकसम्म र त्यसपछि हामी बसमा चढेको। बसमा त बस्ने ठाउँै रहेन रहेछ, उभिएरै हामी गयौँ विराट चोक। र विराट चोक गएर चाहिँ भाइलाई लुगा किन्न भनेर दोकानमा लगेको, भाइले त मनै पराएन, छानेको छाने मात्रै थियो। बल्ल बल्ल भाइले एउटा लुगा मन परायो र हामीले त्यो लुगा पनि किन्यौँ। तर लुगा किन्दाखेरि चाहिँ हाम्रो पैसै सक्यो र हिँड्दै हामी आउँदै थियौँ। 60 रुपियाँ मात्रै बचेको थियो। एउटा दाइले दाइ 60 रुपियाँ मात्रै छ, 3 जनालाई लगिदिनुहुन्छ भनेको। ओके लगिदिन्छु भन्नुभयो। हामी त खुसी भएर सफारीमा चढेर घरतिर आयौँ र आजको लागि यति नै, बाइ।